अहिले यहाँ म काठमाडौँ महानगरपालिका अगाडि 123 घण्टादेखि चाहिँ काठमाडौँ महानगरपालिकाबाट जवाफदेहिता माग्दै यहाँ उभिरहेको छु. मेरो नाम ई हो. यो काठमाडौँ महानगरपालिका अगाडि तपाईँको यो 123 घन्टादेखिको यो धरना चाहिँ के का लागि? होइन, यो एकदमै ठुलो कुरा होइन, होइन, एकदम साधारण कुरा हो. यस्तो धरना बस्नुपर्ने नियत दिन पनि आउनु नपर्ने हो. यो अडान लिनुपर्ने, यहाँ उठेर उभिनुपर्ने, अब यहाँ समय आउनु पनि नपर्ने हो. होइन, हामीले अब विगत 3 महिनादेखि चाहिँ हिजो भनौँ न, उहाँले अब गरिबको चमेली बोलिदिने कोही छैन भन्ने त्यो गीत गाएर, होइन, म मजदुर वर्गको पक्षमा उभिन्छु, म सीमान्तकृत पक्षको वर्गमा उभिन्छु, होइन, म कमजोर मानिसहरूको पक्षमा उभिन्छु, यो सहरलाई म सबैको सहर बनाउँछु भनेर जुन सपना देखेर उहाँ मेयर बन्नुभयो, होइन, चुनावपछि चाहिँ त्यसको ठिक विपरीत व्यवहार भयो. होइन, जुन समाजको सबैभन्दा कमजोर हुँदा खाने वर्ग, सडक, साइकल, गाडा, होइन, परम्परागत मजदुर व्यवसायहरू, होइन, उहाँहरूलाई चाहिँ कुटपिट गर्ने, दुःख दिने काम निरन्तर भइ हुँदै आयो. होइन, जबकि चुनाव अगाडि चाहिँ उहाँले के भन्नुभएको थियो भने यो ठुलो कुरा होइन, होइन, नगर प्रहरी भनेको त एकदम भद्र हुनुपर्छ, नगर प्रहरीले व्यवस्थापन गर्ने हो, नगर प्रहरीले हिंसा गर्ने होइन. होइन, त्यसपछि तपाईँको सडक, साइकल, गाडा व्यवसायहरूलाई वैकल्पिक स्थान, वैकल्पिक समय, लाइसेन्सिङ पर्मिटहरू यस्तो दिन सकिन्छ, अन्तर्राष्ट्रिय अभ्यासहरू छन्, त्यही अन्तर्गत व्यवस्थापन गर्न सकिन्छ. त्यो 10,000 परिवारहरूलाई विस्थापन गर्नु पर्दैन भनेर बोलेको कुराको ठिक विपरीत उहाँले जुन गतिविधि गर्दै आउनुभयो, अनि अब अहिले झन्डै उहाँ जुन यो अफिसमा पुग्नु भएको पनि 1.5 वर्ष हुन लागिसक्यो, अनि अहिलेसम्म पनि त्यो किन बाचा पुरा भएन भनेर हामी यहाँ उभिन बाध्य भएका छौँ. यो अभियानमा तपाईँ एक्लै हुनुहुन्छ अथवा को को हुनुहुन्छ? होइन, हिजो बिहानसम्म चाहिँ तपाईँको यहाँ अर्को साथी सौरभ नेपानी छौ, त्यसपछि प्रवीण काफ्ले, उहाँहरू पनि उभिराख्नु भएको थियो. उहाँहरू 5 दिन उभिनु भयो, होइन, तर अब उहाँको अब भनौँ न आफ्नो काम थियो, उहाँहरू गाइड काम गर्नुहुन्छ, त्यही भएर अब कुनै उपाय नलाएपछि उहाँहरूले चाहिँ त्यो काम गर्न जानुपर्ने भयो. तर मैले चाहिँ अब के भने यत्रो सडक व्यापारीबाट यस्तो राम्रो समर्थन छ, आम जनमानसबाट यस्तो राम्रो समर्थन छ, होइन, अब यस्तो मौका त कहिले नआउला, होइन, त्यही भएर यो जवाबदेही त कायम नभएसम्म मैले अब आफूले व्यक्तिको रूपले जति सक्दो प्रयास गर्नुपर्छ भनेर अब यसलाई लम्ब्याउने निर्णय गरेको हुँ. होइन, कति सडक व्यापारीहरू त स्वयं बालनको अभियानमा हिँड्नु भएको थियो नि, होइन, के भनेर, किनभने उहाँले आश्वासन दिनुभयो, सपना देखाउनु भयो, होइन, त्यो सपना टुट्यो भनेर आउनु भएको छ, होइन, उहाँहरूको हुँदा 2 साक टार्न गाह्रो भएर आउनु भएको छ. होइन, त्यसपछि चाहिँ कस्तो छ भने अरू यहाँ युवाहरू हुनुहुन्छ, आम नागरिकहरू हुनुहुन्छ, उहाँहरू किन आउनु भएको छ भने यो सहरलाई भविष्यमा कस्तो बनाउने, यो सहर कि गाडीवालाहरूको लागि मात्रै बनाउने हो कि, होइन, यो सहर चाहिँ सबै वर्गको मानिसहरूले रमाउनु पाउने सहर बनाउने हो, होइन, काठमाडौँ महानगरपालिकाले जुन कामहरू गर्नुभएको छ अहिलेसम्म, होइन, अब त्यसमा सबैभन्दा प्रमुख काम के देखियो भने यो गरिब वर्गलाई चाहिँ सडकबाट हटाउने काम देखियो, होइन, तर त्यो भने त उहाँको म्यानिफेस्टोमा प्राथमिकतामा भएको कुरा होइन नि त. उहाँको म्यानिफेस्टोमा प्राथमिकतामा भएको कुरा भने त फुटपाथ सुधार गर्ने, सडक सुधार गर्ने, होइन, शिक्षा सुधार गर्ने, स्वास्थ्य सुधार गर्ने, पार्क बनाउने, होइन, सबै राम्रो काम गर्ने हो, होइन, त्यो प्रायोरिटीमा हुनुपर्नेको सट्टा चाहिँ उहाँले चाहिँ के भने अब अहिलेसम्म एउटा बस पनि चलाउन सकेको छैन काठमाडौँ महानगरपालिकाले उहाँ शक्तिमा आएदेखि, होइन, अहिलेसम्म एउटा नयाँ शौचालय पनि बनाउन सकेको छैन 1.5 वर्षमा, होइन, त्यो विद्या सुन्दरको पालामा बनाएको शौचालय र बालन सिटी भनेर खुब प्रचार भइरहेको छ, होइन, तर उहाँको कार्यकाल आएपछि बनाउन सकिएको छैन. होइन, यत्रो काठमाडौँ भनौँ न अब तपाईँको यहाँ, होइन, यो सभागृह अगाडि जहाँ मेयर र उपमेयरको अफिस छ, यहाँ तपाईँको बाहिर हेर्नु भने ढलमा कति खाडल छ, होइन, यहाँ फुटपाथमा कति खाडल छ, होइन, तपाईँको यहाँ बाटो पारि हेर्नु भने बिचबिचमा पोल छ, फुटपाथमा हिँड्ने अवस्था छैन, होइन, त्यही भएर त्यस्तो भयङ्कर गजबको काम के भएको छ. यहाँ राति टोइलेट जानु पऱ्यो भने हामी सार्वजनिक टोइलेट एउटा पनि छैन यो एरियामा, राम्रो हुन्छ नि स्तरीय सरकारले चलाएको जुन 24 घन्टै चल्छ, होइन, त्यही भएर यो बडो विडम्बनापूर्ण स्थिति छ. अनि कता कता चाहिँ उहाँहरूको प्रायोरिटी राइट नभएको कि, कता कता चाहिँ यो जुन हनुमानहरू हुन्छ नि, जे भने पनि ठिक, अदालतको निर्णय मानिदिनु भन्दा पनि ठिक, सिंहदा जलाउँछु भन्दा पनि ठिक, गरिबलाई कुट्छु भन्दा पनि मार्छु भन्दा पनि ठिक भन्ने मान्छेहरूले कतै उहाँलाई गलत दिशामा धकिलिरहेको हो कि, होइन, अनि उहाँमा चाहिँ के देखिन्छ भने ठुलो अहङ्कार देखिन्छ कि मैले निर्णय गरेपछि पछाडि हट्नु हुँदैन भनेर, होइन, तर हाम्रो धारणा के हो भने उहाँले गलत निर्णय सच्याउनु भयो भने त उहाँको कद झन् बढ्छ, होइन, त्यही भएर त्यो हनुमानहरूभन्दा त हामीले राम्रो शुभचिन्तक भयो कि त्यो हिसाबले. अब यो जस्तो उहाँले चाहिँ यो सडकमा चाहिँ यसरी व्यापार गर्नु हुँदैन, फुटपाथ व्यापार गर्नु हुँदैन भनेको एक पक्षले राम्रो, कस्तो भइदिए चाहिँ ठिक हुन्छ जस्तो तपाईँको माग चाहिँ के हो? होइन, उहाँले चुनाव अगाडि जे भन्नुभएको थियो ठिक त्यही, वैकल्पिक स्थान, वैकल्पिक समय, होइन, त्यसपछि लाइसेन्सिङ फीहरूको प्रोभिजन, होइन, किनभने सडकमा बस्नेले कर तिर्छ भने सडकमा बस्नेले पनि केही फी त तिर्नु पऱ्यो नि, होइन, जुन अन्तर्राष्ट्रिय अभ्यास अन्तर्गत छ, होइन, अनि महानगरपालिकाको यत्रो ठुलो स्रोत छ, होइन, तपाईँको झन्झनै सुदूरपश्चिम प्रदेश बराबरको बजेटै छ, होइन, यत्रो सानो सहरमा, होइन, यहाँको एउटा वडा अध्यक्षको हातमा तपाईँको 20-25 करोड हुन्छ, जुन कति मन्त्रालयका मन्त्रीहरूको हातमा त्यति खर्च गर्न मिल्ने पैसा हुँदैन, होइन, त्यही भएर यो कस्तो भने त उहाँको कस्तो भने न पैसाको कमी देखियो, होइन, न तपाईँको
भनौँ न हिजो म्यानिफेस्टोमा यो कुरा उल्लेख नभएको पनि होइन होइन तर खालि अहिले आएर यो अनिच्छा किन देखियो त होइन यो गरिब मारा प्रवृत्ति किन देखियो त भनेर त्यो प्रश्न गर्न हामी बाध्य भएको छौँ यो यसरी तपाईँ बस्दै गर्दाखेरि चाहिँ 123 घन्टामा तपाईँको स्वास्थ्य अवस्था चाहिँ कस्तो छ होइन मेरो स्वास्थ्य अवस्था चाहिँ तपाईँको खुट्टा सुनिरहेछ अलिक बिस्तारै चलाउनु गाह्रो भइरहेछ होइन तर मेरो पीडा चाहिँ उहाँ जुन सडक व्यवसायहरूले जुन पीडा पाउनु भएको छ होइन कति मान्छे अब भनौँ न विदेश इन्डिया जानु पऱ्यो होला काम नपाएर कतिजना मान्छे चाहिँ अब खा जान सक्ने मान्छे खाडी गयो होलान् होइन केही नसक्ने मान्छे त कति त भनौँ न उहाँ त मृत्युको सङ्घारमा नै पुग्नु भएको होला एक एक साग खाएर बसिराख्नु भएको छ कतिजना होइन मैले व्यापारीहरूसँग कुरा गरेको छु मलाई थाहा छ होइन त्यत्रो पीडा दिनुभएको छ उहाँले बच्चाहरूलाई स्कुलबाट निकालेर बालश्रममा लगाउनु पर्ने अवस्था उहाँले जो सृजना गरिदिनु भयो होइन त्यसको अगाडि त मैले भोगेको पीडा त केही पनि होइन होइन अनि अर्को कुरा चाहिँ कस्तो भने हाम्रो समाज भनेको त तपाईँको होइन हाम्रो समाज भनेको त करुणामा विश्वास गर्ने समाज हो नि त होइन कोही बाटोमा बटुवा देख्यो भने होइन कोही दुःखी मान्छे देख्यो भने यसलाई पानी खुवाइदिउँ खाना खुवाइदिउँ केही सहयोग गरिदिउँ भन्ने समाज हो नि त यो समाजमा हाम्रो यस्तो क्रूरता कहाँबाट आयो जहाँ चाहिँ गरिब मान्छेलाई कुटेको पिटेको देख्दाखेरि चाहिँ हामी ताली पिट्ने भयौँ होइन यो हामीले एकदम विचार गर्नुपर्ने छ होइन अनि उहाँले सिधा जलाइन्छु भन्दाखेरि त्यसले कस्तो किसिमको प्रवृत्तिलाई प्रश्रय दिइरहेछ उहाँ त एकदम जिम्मेवार व्यक्ति भोलि गएर सम्भावित प्रधानमन्त्री बन्न सक्ने व्यक्ति होइन सुन्दर डङ्गोल पनि उपमेयर पनि भोलि गएर सम्भावित प्रधानमन्त्री बन्न सक्ने व्यक्ति होइन उहाँको सुन्दर डङ्गोलको ममता र बालनको उग्रताले होइन भोलि गएर युवाहरूलाई वा अरू भनौँ न अरू सहरको मेयरहरूलाई कस्तो काम गर्नुपर्छ भनेर प्रश्रय दिइरहेछ त उहाँले यहाँ डोजर चलाउनु भयो देशैभरि डोजर चल्न थाल्यो होइन उहाँले यहाँ भनौँ न तपाईँको सडक व्यवसायहरू हटाउन थाल्नुभयो ठुला ठुला बाटोहरू जहाँ कुनै जाम हुने छैन केही छैन त्यहाँको सडक व्यवसायहरूलाई अरू सहरहरूले हटाउन थाले त्यही भएर उहाँमा थप जिम्मेवारी छ होइन यत्रो उहाँको आउटरिच छ यत्रो उहाँको कद छ होइन अब त्यो कदलाई झार्ने काम उहाँले किन गर्नुहुन्छ त हामी 24 घन्टा बसिरहेको छौँ राति 3-4 जना साथीहरू बस्नुहुन्छ अरू दिउँसो यसरी सलिडारिटीको लागि सडक व्यवसायहरू आम नागरिकहरू विभिन्न पार्टीका मान्छेहरू पनि सबै किसिमको मान्छेहरू आइरहेछन् होइन अब तपाईँको चाहिँ के भने म चाहिँ राति 5 घन्टा चाहिँ एउटा म्याचमा सुत्छु यहाँ होइन अनि अब बाँकी समय चाहिँ म चाहिँ उभिएर बसिरहेको हुन्छु पुरै 24 घन्टा तपाईँ यहीँ हुनुहुन्छ 24 घन्टा यहीँ हुन्छु तपाईँको धेरै टाढा गयो भने भिक्टोरिया मण्डपमा खाना खान जाने हो त्यही हो जोस् खाना खाना यताउता स्वास्थ्यमा चाहिँ कुनै समस्या छैन खुट्टा सुन्निएको बाहेक के छ अथवा चेकअपहरूको अवस्था अथवा केही छ कि छैन होइन अहिलेसम्म अब तपाईँको के भने अब त्यो पहिला धेरै हिँडाएको भएर होला होइन अब त्यो बल पाइएको छ होइन अब भाग्यमानी नै सम्झौँ आफूलाई होइन तर म अब तपाईँको यहाँ अब सक्नेसम्म बस्छु तर अब आफ्नो आफ्नो लिमिटेसनहरू हुन्छ होइन अब ठुल्ठुलो सपना देखाएर भएन उहाँले जस्तो ठुलो सपना ठुलो गर्दै हिँड्नुभयो जस्तो नभए अगाडि मैले पनि त्यस्तो दिनु भएन तर मैले सक्ने प्रयास गर्ने होइन यो कसो गर्दा चाहिँ टुङ्गोमा पुग्छ अथवा कहिलेसम्म जान्छ तपाईँको यो धरना होइन उहाँले भनौँ न कस्तो अवस्था छ भने बडो विडम्बनापूर्ण अवस्था छ कि होइन अब हिजो अहिले भित्र हुन्छ नि जो शासक हुनुहुन्छ उहाँको सचिवालयमा होइन उहाँको सल्लाहकारहरू भने कस्तो मान्छे भने हिजो यस्तो आन्दोलन हामीले गरे भए हामीसँगै सडकमा उभिने मान्छे हुन् उहाँ होइन तर कस्तो विडम्बनापूर्ण स्थिति आयो कि उहाँभित्र बसेर यसको बारेमा बोल्नै नसक्ने अवस्था कस्तो विडम्बनापूर्ण अवस्था आएको छ नि त होइन त्यही भएर उहाँहरूले चाहिँ के भन्नुभएको थियो नि 2 महिना अगाडि चाहिँ एउटा फ्रेमवर्क बनाएर दिनु के गर्न सकिन्छ भनेर हामीले के गर्यौँ भने सडक व्यवसायको मागपत्र लियौँ त्यसपछि उहाँको जुन पुचुराब अगाडिको बाचा थियो त्यसलाई दुइटालाई मिलाएर हाम्रो अब कानुनी राय भएको साथीहरूसँग सोधपुछ गरेर अनि त्यही उहाँले जुन मोडल भन्नुभएको थियो वैकल्पिक स्थान वैकल्पिक समय र लाइसेन्सिङ फीको मोडलमा व्यवस्थापन गर्नुहोस् भनेर हामीले एउटा पत्र बुझायौँ होइन उहाँले सिधै बुझ्न मान्नु भएन उहाँले भेट्न मान्नु भएन तर सल्लाहकारहरूको माध्यमबाट बुझायौँ होइन त्यही भएर त्यही हिसाबले चाहिँ व्यवस्थापन गर्न सकिन्छ होइन अझ हामीभन्दा त उहाँसँग धेरै साधन स्रोत छ धेरै विज्ञहरू परिचालन गर्न सक्ने क्षमता छ होइन हामीभन्दा उहाँले अब इन्जिनियरिङ पढाए मान्छे धेरै बुझिसक्नु भएको छ होला कुराहरू होइन त्यही भएर चाहिँ कता कता चाहिँ इच्छाको मात्रै कमी देखियो कि यो अन्तिममा चाहिँ जस्तो तपाईँले भनिहाल्नुभयो बालेन शाह चाहिँ हिजो सँगै खाएको हिँडेको मान्छे अभियानमा साथ दिएको मान्छे र एउटा पद र प्रतिष्ठामा एउटा जिम्मेवारीमा पुगेपछि चाहिँ न मिडियासँग छ न तपाईँहरू जस्तो साथी सर्कलहरूसँग हुनुहुन्छ न सल्लाह तपाईँहरूको गुनासा सुझावहरू लिनुहुन्छ यो प्रवृत्तिलाई चाहिँ तपाईँले व्यक्तिगत रूपमा कसरी लिनुहुन्छ होइन यो भने तपाईँको निरङ्कुश प्रवृत्ति नै हो यसले उहाँलाई नयाँ राम्रो ठाउँमा लगिरहेको छैन होइन अनि अब अल्पकालमा चाहिँ उहाँलाई अलिक छुट होला यो प्रवृत्तिले गर्दाखेरि तर दीर्घकालमा के भने हरेक मुद्दामा यसरी उहाँले व्यवहार गर्न थाल्नुभयो भने होइन मन लागेको कुरामा चाहिँ प्रसन्न भएर भेट दिने तर कुनै कुरामा अलिकति पनि फरक मत भयो भने चाहिँ उहाँले शत्रुसरी व्यवहार गर्ने होइन अस्तित्व नै एक्नोलेज नगर्ने किसिमले उहाँ अगाडि बढ्नु भयो भने त्यो त्यसै उहाँलाई नै दीर्घकालमा फाइदा गर्दैन जस्तो मलाई लाग्छ तपाईँहरू यहाँ 6 दिन हुँदा हुँदासम्म चाहिँ बालेन शाह अथवा मेयरले चाहिँ आएर तपाईँहरूसँग पर्सनल रूपमा केही चाहिँ अन्डरस्ट्यान्डिङका कुराहरू गर्नुभएको छैन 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 बरु केही वडा अध्यक्षज्यूहरू आउनुभयो होइन अनि उहाँहरूले भन्नुभयो हाम्रो वडामा हामीले यसरी छौँ छुट्टाएर
बिहान बेलुकाको समयमा हामीले दि गर्न दिइरहेछौँ, मानवताको हिसाबले दिइरहेछौँ भनेर बरु उहाँहरूको कुरा सुन्दाखेरि बरु बुढा भए पनि जस्तो जे भए पनि उहाँहरू नै बरु मेयर भए हामीलाई बरु सहज हुन्थ्यो कि जस्तो लाग्ने स्थिति आयो भने कस्तो दुर्भाग्यपूर्ण अवस्था भयो कि यो। यहाँलाई रातोपाटीमा स्वागत छ। धन्यवाद। यहाँको परिचय? मेरो नाम आशीर्वाद। कहाँबाट यो चाहिँ यो गरी खान देऊ विकल्प देऊ भन्ने यो जुन अभियान छ त्यसमा सहभागी हुनुभएको छ? खास यस्तो हो, यो चाहिँ अब अस्तिदेखि मिडियामा देखिरहेको थियो अनि मैले चाहिँ अब यो के हो अब यस्तो हामी त्यति वास्ता त भएन भनेको, तर मैले चाहिँ एउटा यो सेतो क्यानभसमा कार्यक्रम गरिराख्छु क्या खालि, अनि त्यही गर्छु भनेर आएको। अब किनकि फुटपाथ हत्ताको त राम्रै हो भन्ने जस्तो लाग्थ्यो, अनि आउँदाखेरि चाहिँ मैले गहिराईमा कुरा बुझेँ, अनि कुरा बुझेपछि चाहिँ होइन यो मैले जुन क्यानभस गर्छु त्यो मात्र नगरिकन त्यस्तो ब्याग बनाउँछु क्या मैले, यो पनि एउटा मेरो आर्टिस्टिक क्याम्पेन हो, अनि यसमा चाहिँ जोडिनै पर्ने जस्तो मलाई लाग्यो। किनकि फुटपाथ हटाउनु त राम्रो कुरा हो, धेरै राम्रो कुरा हो, तर यहाँ चाहिँ त्यो कुरा मात्र होइन अर्को नयाँ कुरा पनि रहेछ क्या। त्यो चाहिँ के रहेछ भने फुटपाथ हटाइसकेपछि जुन मानिसहरू बस्नुभयो नि उहाँहरूको कुरा रहेछ क्या, त्यही भएर चाहिँ त्यसकै लागि म यहाँ जोडिएको हो। जस्तो यो यो अभियानको मूल कुरा चाहिँ के भइदिए चाहिँ ठिक हुन्छ, तपाईँहरूको अभियान छ नि जुन तपाईँले ऐक्यबद्धता जनाउनु पनि भएको छ, के भइदिए चाहिँ ठिक हुन्छ? यो चाहिँ यस्तो हो, अब उहाँहरूलाई समस्या परेछ त्यसले गर्दाखेरि अब समस्याको समाधान निक्लिदिएदेखि त ठिक हुन्थ्यो, तर अब सबै समस्याको समाधानहरू ननिक्लिन पनि सक्ला होइन, त्यही भएर कमसेकम कुरा सुनिदिएदेखि हुन्थ्यो होइन, कुरा बुझिदिएदेखि हुन्थ्यो भन्ने कुरा एक नम्बर भयो। उहाँहरूको तर्फको कुरा चाहिँ हामीले उहाँहरूलाई चाहिँ एउटा रिप्रेजेन्ट गरेर बोल्दाखेरि होइन, र हामी आफ्नो तर्फबाट हामीले सोच्दा चाहिँ हामी किन यहाँ छौँ अर्को कारण भनेपछि चाहिँ अब उहाँले यो कस्तो सहर बनाउनु खोज्नु भएको होइन, किनकि मेरो उदाहरण लिनुहोस् न, म काठमाडौँमा जन्मेको हुँ तर मेरो यहाँको नागरिकता छैन, किनकि हाम्रो कानुनै त्यस्तो छ कि जन्मिँदैमा नागरिकता पाइँदैन। मेरो बुवा वंशज उता हुनुभएपछि मैले नागरिकता लिन त्यहीँ नै जानुपर्छ, यहाँ जन्मे तापनि यहाँ पढे खेले तापनि होइन, त्यसले गर्दाखेरि कस्तो देखिन गयो भनेपछि अहिले आएर चाहिँ जो नन भोटरहरूले बिहान हजुरको घरमा दुध लिएर आउँछ, साग लिएर आउँछ, चामल लिएर आउँछ, त्यो चल्ने भयो होइन, हस्पिटलमा गएर सर्भिस लिन जानुहुन्छ त्यहाँ पनि नन भोटरै भेट्नुहुन्छ होइन, ट्याक्सी बोलाउनुहुन्छ नन भोटर भेट्नुहुन्छ, त्यो सबै चल्ने भयो होइन। अब नन भोटरसँग सर्भिस लिने बेलामा चाहिँ चल्ने, सर्भिस अब दिनुपर्ने बेलामा चाहिँ नचल्ने भने जस्तो के हो यो? अब सायद हजुर मलाई क्वेसन सोधिरहनु भएको छ, हजुरको घर पनि काठमाडौँमा हजुर पनि नन भोटरै होला होइन, हजुरले दिएको इन्फर्मेसन चल्ने, अब भोलि हजुरले सुविधा आज यस्तो आज यो उहाँलाई परेछ भोलि हजुरलाई पर्छ मलाई पर्छ क्या, त्यही भएर उहाँलाई पर्दाखेरि नै हामी आएको हो क्या। किनकि यो तपाईँहरूले यो भन्दै गर्दा र चाहिँ सबै नागरिकलाई गरी खाना दिनुपर्छ र त्यसको विकल्प खोजिनुपर्छ भन्दै गर्दाखेरि चाहिँ तपाईँले देखेको हिजोको बालेन्द्र शाह र आजको मेयर बालेन्द्र शाह बिचको भिन्नता के पाउनु भएको छ छोटोमा भने? यस्तो हिजो त मैले उहाँलाई देखेको त होइन, आज पनि खासै देखा त छैन होइन, तर सर्टकटमा भन्दाखेरि चाहिँ तपाईँको मलाई चाहिँ कस्तो लाग्यो भने उहाँले चाहिँ एउटा सपना देख्नु भएको छ होइन, एकदम राम्रो सहर बनाउने होइन, तर मेरो विचारमा चाहिँ कस्तो लाग्छ नि धेरै राम्रो पनि नबनाउनुहोस्, किनभने हजुरलाई चाहिँ सागै किन्न जाँदा पनि एउटा साग छ एकदम राम्रो, अर्को सागमा चाहिँ किराले पात खाएको छ भनेपछि त्यो राम्रो सागमा चाहिँ शङ्का हुने भयो क्या, किनकि पात भनेको किराले खाने नै हो भनेपछि सहर बनाउँदाखेरि पनि सहरमा पनि चाहिँ एकदमै राम्रो भयो भने अब त्यहाँ शङ्का भयो क्या, त्यो त हजुरको चाहिँ अब तानासाही छ कि त्यहाँ भन्ने शङ्का भयो नि त एक हिसाबले, त्यसले गर्दा सहर भनेको सहर जस्तै नै हुनु पऱ्यो, यहाँ चाहिँ हजुरको गरिबले पनि ठाउँ पाउनु पऱ्यो, सबैले एउटा मैले सागको उदाहरण दिएँ नि, त्यसले गर्दाखेरि उहाँले चाहिँ कस्तो खालको सहर बनाउनु खोज्नु भएको हो यो पनि हाम्रो प्रश्न हो क्या विशेष गरेर। हस् धन्यवाद। हस् धन्यवाद। नमस्कार हजुर, अर्जुन भट्टराई, जिल्ला महोत्तरी, बर्दिवास, वार्ड नम्बर 6, बर्दिवास नगरपालिका वार्ड नम्बर 6। तपाईँ यो चाहिँ यहाँनिर गरी खान देऊ होइन अथवा चाहिँ सबै नागरिकहरूलाई समान रूपले चाहिँ व्यवहार गर भनेर यो महानगरपालिकाको कार्यालय अगाडि हुनुहुन्छ, खास तपाईँहरूको ऐक्यबद्धता किन र तपाईँको पीर मार्काहरू के हुन्? म करिब 5 वर्ष भयो, 2076 सालमा म काठमाडौँ आएँ, मेरो आउने बाध्यता के हो भनेदेखि मेरो छोराहरूको लागि आएँ, छोराहरूलाई काठमाडौँ राख्दाखेरि केही राम्रो हुन्छ कि, किनकि मेरो अस्ट्रेलिया, जापान, अमेरिका पठाउने हैसियत छैन क्या, हाम्रो नेपालकै सहरमा सबैभन्दा ठुलो सुन्दर सहर काठमाडौँमा राख्न पाएदेखि चाहिँ मेरो छोराहरू के शिक्ष के सक्षम हुन्छन् कि भए, अब उनीहरूलाई मात्रै छोड्दाखेरि पनि नहुने अवस्था आयो, म एउटा अभिभावकको रूपमा बस्थेँ भने उनीहरूसँगै, घरको आर्थिक अवस्था धेरै कमजोर छ मेरो, हेर्नु तपाईँलाई के भन्नु, मेरो अब गाउँमा तराईमा कुनै सहरमा होइन गाउँमा 10 तुर जमिन छ,
छानबिन गर्दा पाउनुहुन्छ। दस दुर भनेको अब यहाँ आन कति भन्दा रहेछन् त्यसको मूल्याङ्कन कति हो भनेदेखि 20,000 रुपियाँ कट्ठा भन्छन्, आधा दस दुरलाई आधा कट्ठा भन्छन्। त्यसमा मेरो घर छ हेर्नु है। त्यसपछि गरी खाने जग्गा जमिन छैन मसँग। अब यहाँ त आएँ, छोराहरूलाई पठाएँ, आएँ ऋणसिन गरेर एडमिसन पनि गराएँ। म कपडै बेच्छु, कपडा जेन्ट्सको आइटम बेच्छु, सर्ट पाँटहरू। ठाउँमा बेच्छु म यो काठमाडौँ मलको ठ्याक्कै अपोजिटमा बेच्छु म, एकदम एक्जेक्टली। अहिले अहिले चाहिँ के छ त? अहिले पनि छैन हेर्नु, सामान निकाल्छु म बेलुका भएपछि निकाल्छु, त्यही पनि मलाई डर हुन्छ। निकाल्न त मैले निकालेँ तर म भरे फर्केर लान पाउँछु कि पाउँदिनँ भन्ने डर हुन्छ सर। कति पटकसम्म तपाईँको खोसिसकेको छ? नगर दुईपल्ट खोसिसक्यो म गएँ, पछि गाडीसँग दौडिँदै गएँ तर गाडी त इन्जिनले चढ्ने गाली हो है। उहाँ पुऱ्याएर सामान झारिदियो, अनिखेरि मेरो सामान यसरी लुटिएर आयो सर म्याम मलाई दिनु न भन्दाखेरि तपाईँ आफ्नो नाम निकाल्नुहोस् लेखाउनुहोस् भन्नुभयो। नाम लेखाउँदाखेरि त मैले पाउने रहेछु भन्ने मलाई हेक्का भयो क्या, हेक्का भयो। बरु कति जरिमाना तिर्नु पर्यो भने बरु तिरौँला, त्यो सामान त मेरो पाउने भने नाम लेखाएपछि सामान पाउँछु भन्दा होइन, तपाईँको सामान त लिलामी भयो, अब तपाईँले नाम लेखाउनु भयो तपाईँको सामान लिलामी हो, तपाईँले पाउनुहुन्न भन्नुभयो। पाउनु भएपछि मैले गर्ने के? अनिखेरि मेरो अब मैले रियल भनेको हेर्नु, म रियल भन्दैछु, मैले साँचो कुरो बोलेको। मेरो घरमा खसी थियो दुइटा, त्यो खसी मैले 21,000 बेचेँ हेर्नु है, तराईको घरमा खसी थियो, खसी 21,000 बेचेर त्यही 21,000 पुँजी लगाएर फेरि मैले सामान किनेँ। सामान किनेर त्यही 21,000 मलाई खाना पनि पुर्याएँ, केटा बच्चाहरूको फिस पनि तिरेँ है, उनीहरूको ड्रेसहरू पनि पुऱ्याएँ, कपी कलम पनि पुऱ्याएँ, घरमा पनि कोठा भाडा पनि तिरेँ, त्यसले गरिरहेको थिएँ। गर्दा गर्दै अहिले अब 15-16 महिनादेखिको यस्तो अवस्था आयो। अब तपाईँहरूको माग चाहिँ जिस्टमा के हो? एकदम थोरैमा छोटोमा मेरो माग हजुर ठुलो हामीले मागेका छौँ, उहाँ हामीलाई पैसा पनि दिनु, गर्न ठाउँ सडकमा पनि दिनु, कुनै पसलमा दिनु, कुनै व्यवसाय गर्न दिनु भनेर हामीलाई समय तोक्थ्योस्। बिहान हाम्रो 9 बजी अफिस खुल्छ भने 8 बजीसम्म दियोस्, बेलुका 5 बजी अफिस बन्द हुन्छ भनेदेखि 1 घन्टा पछि दियोस्, 4 बजी बन्द हुन्छ भने 5 बजी दियोस्, 5 बजी बन्द हुन्छ भने 6 बजी दियोस्, हामीलाई साइडमा दियोस्। 20 सडकमा पनि चाहिएको छैन, हामीले जहाँ यथावत गरिरहेछौँ त्यही ठाउँमा दियोस्, र हामीले फोहोर पनि गर्दैनौँ। मैले त्यहाँ प्रत्येकलाई भनेको छु, तिमीहरूको प्याकिङ प्लास्टिक हुन्छ फोहोर नगर, जसरी सामानलाई आफ्नो संरक्षण गर्छौ त्यो फोहोरलाई पनि त्यसरी संरक्षण गरेर त्यसको कहाँ लगेर फ्याल्ने ठाउँ छ त्यो ठाउँमा लगेर फ्याल भनेका छौँ। अब हामीलाई गुजारा त्यसैले भइरहेछ कि म विदेश जानु, मेरो छोराछोरीलाई विदेश पठाउने हैसियत छैन, अनि मैले यहाँ आफ्नो दुःख गरेर आफ्नो परिश्रम गरेर मैले आफ्नै देशमा गरी खाउँ वातावरण बनाउँ भन्दा पनि मैले नपाउनु त सर, पाउनुपर्छ नि, यो मेरो अधिकार। मलाई चोर्न जान्छु, मैले चोरेर ल्याएको सामान हो, मैले लुट्न जान्छु, म मार्न जान्छु भनेर त माग होइन नि त हाम्रो।